आफ्नो फ्यामिलीको लागि चाहिँ हेल्थ फेसिलिटिजहरू पनि छ, अर्को सपोर्टको कुराहरू छ, अलाउन्सेसहरू भत्ताको कुराहरू हुन्छ, त्यस पछाडि ऋण र अनुदान पनि नेपाल प्रहरीले दिने गर्दछ, त्यस पछाडि इम्पावरमेन्ट भनेको चाहिँ यसले चाहिँ आफ्नो वृद्धि विकास पनि गर्छ, इम्पावर गर्छ पुलिस अफिसरहरूलाई, जस्तै वेल ट्रेन एउटा वेल ट्रेन अफिसर बनाउँछ, त्यो हुनाले पनि यो वेलफेयर यस्ता वेलफेयरका कुराहरूले गर्दा पनि आकर्षण बढेको, र अर्को भनेको जब इट्सेल्फ, यो पेसा आफैमा चाहिँ एउटा एडभेन्चरस पेसा रहेको छ, त्यो भएर आफूलाई चाहिँ एडभेन्चरहरू चाहिँ अलिकति केही हदसम्म मनपर्ने भएको भएर यो पेसा मनपर्छ, अनि अर्को भनेको चाहिँ पुलिस प्रहरी पेसा यस्तो पेसा हो जहाँ चाहिँ डाइरेक्ट कन्ट्याक्ट विथ पिपुल, मानिसहरूसँग चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुने पेसा हो, जसमा चाहिँ अब हामी चाहिँ सिधा जनताहरूसित उनीहरूको सुख र दुःखमा चाहिँ सहयात्री अथवा साथी भएर सँगै हिँड्न सक्छौँ। त्यस पछाडि अर्को भनेको जबमा चाहिँ युएन मिसनका कुराहरू रहेका छन्, हामी चाहिँ युएन मिसनमा गएर चाहिँ नेपाललाई मात्र नभएर वर्ल्डमा पनि कुनै एउटा सर्भिस गर्न सक्छौँ। त्यस पछाडि अर्को मेन कुरा भनेको चाहिँ इकोनोमिक गेन हुन्छ, केही हदसम्म इकोनोमिक गेन हुन्छ, र समाजमा सबभन्दा ठुलो भनेको फेम हुन्छ, र निष्कर्षमा भन्नुपर्दा चाहिँ नेपालप्रतिको मायाले नै गर्दाखेरि नेपाल प्रहरी पेसाप्रति चाहिँ म आनन्द भयो।